धन्यवाद यस झण्डोत्तोलन पश्चात अब म प्रमुख अतिथिलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि सादर अनुरोध गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालको मार्चपास सँगसँगै नेपाल प्रहरीको सामुदायिक प्रहरी, नेपाल प्रहरीको जनपद प्रहरी, नेपाल प्रहरीको केनाइन डग सेक्सन टोली, नेपाल प्रहरीको भीड नियन्त्रण प्रहरी, नेपाल प्रहरीको दङ्गा नियन्त्रण प्रहरी, नेपाल प्रहरीको विपद व्यवस्थापन प्रहरी, नेपाल प्रहरीको विशेष प्रहरी कार्यदल र नेपाल प्रहरीको प्रहरी स्कुलद्वारा पनि मार्चपास प्रदर्शन भइरहेको छ। त्यस्तै गरी साजीलाल माध्यमिक विद्यालय सुन्दर हरैचाका एनसिसी क्याडेटका भाइ बहिनीहरू, सैनिक आवासीय महाविद्यालय धरानका विद्यार्थी भाइ बहिनीहरू, नेपाल स्काउट र सगरमाथा टिन्स क्लबका भाइ बहिनीहरूको पनि त्यस अगाडिबाट मार्चपास भइरहेको जानकारी गराउन चाहन्छु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालको मार्चपास्ट सँगसँगै नेपाल प्रहरीका विभिन्न टिमहरू, नेपाल प्रहरी संगीत विद्यालय, नेपाल प्रहरीको ट्राफिक प्रहरी, महिला प्रहरी, सामुदायिक प्रहरी, जनपद प्रहरी, केनाइन डग सेक्सन टोली, भीड नियन्त्रण प्रहरी, दङ्गा नियन्त्रण प्रहरी, विपद व्यवस्थापन प्रहरी, विशेष प्रहरी कार्यदल र सगरमाथा टिन्स क्लबका भाइ बहिनीहरूको ड्यास अगाडि मार्चपास्ट प्रदर्शन। Thank you.
अबको प्रस्तुतिमा महिला ताइक्वान्डो खेलाडीले पुरुष आक्रमणकारी विरुद्ध आत्मरक्षाको दौरान गरिने प्रदर्शनी भइरहेको छ। प्रदर्शनी प्रस्तुत गर्दै छ श्री श्रेय दल गणकी महिला ताइक्वान्डो खेलाडी सन्तोषी राई। धन्यवाद सम्पूर्ण ताइक्वान्डो खेलाडीहरू, नेपाली सेना श्री पूर्वी प्रीता हेडक्वार्टर अन्तर्गतका युनिटका खेलाडीहरू र सूर्य दल गणकी महिला ताइक्वान्डो खेलाडी सन्तोषी राईको यो प्रस्तुति पश्चात अब हामी आजको यस संविधान दिवस 2076 को यस विशेष कार्यक्रमलाई अगाडि बढिरहेका छौँ। अबको प्रस्तुत हिमाल झाँकिरहेको छ। हिमाल जाति पूर्व नेपालको मोरङ र झापा जिल्ला साथै भारतको दार्जिलिङमा बसोबास खेतीपाती र पशुपालन गर्ने यस जातिका महिलाहरू परम्परागत भेष र गरबनामा सजिने गरेका छन् भने पुरुषहरू टेपना, आस्कोट, गन्जी, लोकना र पछाडमा सजिने गरेको पाइन्छ। हिमाल जातिको यो प्रस्तुति पश्चात जाति प्रस्तुति पश्चात संविधान दिवस 2076 को यस विशेष समारोहमा विराटनगरका नेवार समुदायद्वारा प्रस्तुत लाखे नाच सहितको अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस पश्चात विराट राजवंशी तर्फबाट राजवंशी समुदायको झाँकी प्रस्तुत भइरहेको छ। त्यस्तै गरी किरात राई न्यायोपासको झाँकीमा अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। राजवंशी समुदायका परम्परागत वेशभूषामा अगाडि बढिरहेको भएको छ। मञ्चको अगाडिबाट किरात राई आयोगका किरात राई समितिको प्रस्तुति भइरहेको छ। त्यस्तै गरी मुडियारी मुन्डा जातिको झाँकी प्रस्तुतिको लागि